नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। यति बेला महाधिवेशनको मौसम चलिरहेको छ। नेकपा एमाले राप्रपा हुँदै नेपाली कांग्रेसको महाधिवेशन भयो। नेकपा माओवादी केन्द्रले पनि रातारात सम्मेलनलाई राष्ट्रिय सम्मेलन भने पनि महाधिवेशनमा रूपान्तरण गर्यो। सबैले नेतृत्व पाए, अब माओवादीले पनि पाउँछ। यो एउटा निरन्तर प्रक्रिया हो। माओवादी अधिवेशनको उद्घाटनका क्रममा नेताहरू एउटै मञ्चमा उभिए। कड़ा प्रतिस्पर्धा मात्रै होइन, पानी बाराबारको जस्तै अवस्थामा भएका दलहरू पनि कुम जोडेर बसे। हो, त्यही मञ्चमा देखाएको जस्तो एकता र सहिष्णुता देश बनाउने काममा प्रयोग गरेको भए कस्तो हुन्थ्यो होला। कुर्सीको खेल मात्र छोडेर देशको उन्नति, प्रगति र समृद्धिमा एक ठाउँ बसेर संवाद र छलफल गर्न सके दलहरू जनमुखी हुन सक्थे। समस्या नै समस्याले घेरिएका जनतालाई राहत, सुविधा र सहुलियत कसरी दिने भन्नेमा किन दलहरू यसरी एकै ठाउँमा उभिन सक्दैनन्? हामीले त प्रश्न उठाउने मात्र हो। काम गर्ने दलहरूले नै हो, नेताहरूले नै हो। यता बालुवाटार स्थित ललिता निवास भ्रष्टाचार काण्डमा सीआईबीले किर्ते कामको अनुसन्धान गरिरहेको छ। सो प्रकरणमा उच्च राजनीतिक तहको पनि संलग्नता भएको तथ्य बाहिरिसकेको छ। तर सीआईबीमाथि राजनीतिक तहलाई उन्मुक्ति दिने र प्रशासनिक एवं सर्वसाधारणलाई मात्र छानबिनको दायरामा तान्न दबाव परिरहेको भन्ने विषयले चर्चा पाइरहेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्ने गरिए पनि शासकहरूले तदनुरूप व्यवहार भने गर्न सकेका छैनन्। त्यसैले सीआईबीलाई स्वतन्त्र छानबिनको वातावरण बनाएर अघि बढ्न दिनुपर्छ। राजनीतिक तहले उन्मुक्ति पाएसम्म देशमा भ्रष्टाचार नियन्त्रण असम्भव छ। कानुनका नजरमा सबै समान छन्, तर त्यो कानुनमा भएर मात्र पुग्दैन, व्यवहारमा पनि हुनै पर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। शान्ति प्रक्रियामा आएपछि आफूबाट थुप्रै गल्ती भएको अध्यक्ष प्रचण्डको स्वीकारोक्ति। एमसीसी राष्ट्रघाती नभएको प्रधानमन्त्री शेरबहादुर देउवाको विश्वास। यो गठबन्धन चाहिने छ, यो पुरा समयसम्म चल्नेछ। जनयुद्धको बलमा नेताहरू सत्तामा पुग्दा समेत घाइतेहरूको अवस्था दयनीय। महाधिवेशनपछि पार्टी यथास्थितिमा रहन्छ कि रूपान्तरणमा जान्छ भन्नेमा सबैको ध्यान केन्द्रित। आइतबार नेप्सेमा उच्च अङ्कको वृद्धि। 71.20 अङ्कले नेप्से बढ्दा कारोबार रकम पनि 5 अर्ब नाघ्यो। बीमा क्षेत्रमा लगानीकर्ताको आकर्षण। एबीसी अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा चौथो जितसँगै नेपाली महिला टोली फाइनलमा। बलियो प्रदर्शन गरेको पुरुष टोलीद्वारा मालदिप्स 3-0 को सोझो सेटमा पराजित। र अर्को वर्ष विश्वको आर्थिक उत्पादन पहिलो पटक 100 ट्रिलियन पुग्ने प्रक्षेपण। 2 वर्षपछि चीन विश्वको शीर्ष अर्थतन्त्र बन्ने संकेत। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेसँग पार्टी एकता गरेर गल्ती नगरेको भन्दै यसको समीक्षा हुनुपर्ने बताउनु भएको छ। आइतबार पार्टीको 8औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एकता गरेर गल्ती नगरेको भन्दै पुनः एकचोटि समीक्षा गर्नुपर्ने बताउनु भएको हो। प्रचण्डले जारी महाधिवेशनमा पार्टी पंक्ति र आफ्नै बृहत आत्मसमीक्षा गरिने पनि बताउनु भयो। उहाँले पार्टीलाई परिवर्तित अवस्थामा बलियो बनाउनका लागि महाधिवेशन केन्द्रित हुने जिकिर गर्नुभयो। माओवादी कमजोर बन्नुमा आफ्नै धेरै गल्ती रहेको उहाँको भनाइ छ। समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। म सबै नेतागण र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई सुरुमै यो जानकारी गराउन चाहन्छु र तपाईहरू सबै पनि गम्भीर आत्मसमीक्षा सहित नयाँ ढङ्गले जनतामा प्रस्तुत हुने र जनता र राष्ट्रको बृहत्तर हितको निम्ति
आफूलाई समर्पित गर्ने हिसाबले यो महाधिवेशनमा प्रस्तुत हुनुहुनेछ। यस्तै कार्यक्रममा सम्बोधन गर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको दावी गर्नुभयो। देउवाले एमसीसी राष्ट्रघाती भन्नेलाई एकपटक पढ्न सुझाव पनि दिनुभयो। आफू पनि राष्ट्रवादी भएको भन्दै राष्ट्रघाती काम गर्न आफूलाई आवश्यक नरहेको उहाँको भनाइ छ। उहाँले एमसीसीलाई अघि बढाउनका लागि छलफल भइरहेको पनि बताउनुभयो। उहाँले सत्ता गठबन्धन कुनै दलको विरोध गर्नका लागि नभएको जिकिर पनि गर्नुभयो। उहाँले गठबन्धनलाई चुनावपछि पनि निरन्तरता दिन तयार रहेको बताउनुभयो। आधारमा चाहिँ नि यो हामीले फेरि चाहिँ नि अदालतमा गएर बनाएको यो गठबन्धन छ हाम्रो, यो 5 दलीय गठबन्धन चाहिँ कसैको खिलाफ गठबन्धन होइन। यो संविधानका साथसाथै यो संसद बचाउने पनि हो यो गठबन्धन हो। त्यस मानेमा यो गठबन्धन चाहिँ नि जो छ यो पुरा समयसम्म चल्नेछ, यसमा कसैले शङ्का नगरे हुन्छ। देउवाले शान्ति प्रक्रिया र संविधान सभाको चुनावमा प्रचण्डको भूमिका निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। समावेशी समानुपातिक आधार रहेको नेपालको संविधान बनाउनका लागि पनि प्रचण्डको भूमिका रहेको भन्दै प्रशंसा समेत गर्नुभयो। आइतबारबाट सुरु भएको महाधिवेशन 5 दिनसम्म चल्ने माओवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियताका नाममा जनतालाई दास बनाउने कुरा स्वीकार्य हुन नसक्ने बताउनु भएको छ। आइतबार माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रियताको विषयमा दलहरूबीच एकता आवश्यक भए पनि राष्ट्रियताका नाममा जनतालाई दास बनाउने कुरा स्वीकार्य नहुने बताउनु भएको हो। अध्यक्ष नेपालले नेपालमा राजनीतिक क्रान्ति पूरा भएको भन्दै अब जनतालाई सुशासन दिनुपर्ने जिकिर गर्नुभयो। नेपाली समाजको परिवर्तन रूपान्तरण गर्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। हाम्रो नेपाली जनता कसरी खुसी हुन सक्छन्, सुखी हुन सक्दछन्, देश कसरी समृद्ध हुन सक्दछ, यसमा हाम्रो ध्यान जान सक्यो भने बल्ल राजनीतिक दलको कुनै औचित्य रहन्छ, नेताहरूको कुनै अर्थ रहन्छ। त्यसैगरी कार्यक्रममा सम्बोधन गर्दै नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वाधीनता र परराष्ट्र मामिलाका सन्दर्भमा नेपालका सबै राजनीतिक दलहरू एकै कित्तामा उभिनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा पटक पटक राजनीतिक क्रान्ति भए पनि परिवर्तनको प्रत्याभूति दिलाउन नसकिएको भन्दै यसमा भएका कमजोरीबारे सबै दलहरूले आत्मसमीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। त्यो ऐतिहासिक आवश्यकता थियो, तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मधेस विद्रोह माओवादीको जनयुद्धको जगमा भएको बताउनुभयो। संघीय गणतन्त्रको विकल्प नरहेको भन्दै उहाँले संसद सञ्चालनलाई कसैले रोक्न नसक्ने पनि बताउनुभयो। केही अचिभमेन्ट हुनेवाला छैन, केही प्राप्त हुँदैन होइन। माधवजी संसदमा हुनुहुन्छ त्यस कारणले अवरोध गरे भनेर कामरेडहरूले भन्नुहुन्छ। माधवजी यहीँ हुनुहुन्छ, उहाँहरू पनि यहीँ हुनुहुन्छ। बसाइ काठमाडौँमै छ, बसाइ एकै ठाउँमा छ। सबै लाल झन्डा फहराउँदै हुनुहुन्छ, हँसिया हथौडा हल्लाउँदै हुनुहुन्छ। अनि एकै ठाउँमा कसरी गर्न सक्दैन? यस किसिमका हटहरू त्यागौँ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले संविधान जारी भएको 5 वर्षभन्दा धेरै भइसक्दा पनि मधेसका माग सम्बोधन नभएको बताउनुभयो। राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको समेत जिकिर गर्नुभयो। यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले भने माओवादी पुनः एक हुन आधार तयार पार्नुपर्ने बताउनुभयो। यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले भने माओवादी जनयुद्धको लक्ष्यबाट विमुख भएको आरोप लगाउनुभयो। राप्रपाकी महामन्त्री कुन्ती शाहीले माओवादी र राप्रपामा राष्ट्रियताको एजेन्डामा समानता रहेको धारणा राख्नु भएको थियो। टुटफुट र एकताको अनेक चरण पार गरेर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र युवा नेतृत्व स्थापित भएको र सत्तासीन नेपाली कांग्रेसमा पनि आशलाग्दा युवा पदाधिकारीमा उदाएको समय खण्डमा नै माओवादीको यो महाधिवेशन हुँदैछ। पार्टीलाई पतन हुनबाट जोगाउनका लागि लिने नीति एवं नेतृत्व चयन माओवादीले कसरी गर्ला त्यसलाई उत्सुकताका साथ हेरिएको छ। रिपोर्ट। नेकपा माओवादी केन्द्रको यो महाधिवेशनमा अन्य दलहरूमा जस्तो नेतृत्वमा पुस्तान्तरणको बहस छैन।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नेतृत्वमा कसैले चुनौती दिने अवस्था अहिलेसम्म देखिएको छैन। तल्लो तहदेखि भएको नेतृत्व चयन वा पार्टी पुनर्गठनमा अध्यक्ष दाहालकै छाया र दबदबा देखिएको छ। भातृ सङ्गठनहरूका प्रमुखहरू पनि नेतृत्वले चाहे अनुसार नै छानिएका छन्। केही स्थानमा चुनावी अभ्यास भए पनि आम तवरमा इलेक्सन भन्दा पनि सिलेक्सनको विधि अपनाइएको छ। जसरी नेकपा एमालेमा निर्विकल्प केपी शर्मा ओली देखिए, एमाले प्रति आक्रामक माओवादीमा अध्यक्ष दाहाल उसै गरी चक्रवर्ती देखिँदैछन्। दाहालले माओवादीको नेतृत्व लिएको 3 दशक नाघिसकेको छ। 67 वर्षीय दाहालले राजनीतिक जीवनमा अनेक उतार चढाव बेहोरिसकेका छन्। 2062-63 सालको जनआन्दोलनपछि भूमिगत सार्वजनिक राजनीतिमा आएका दाहालको त्यस्ताका निकै क्रेज थियो। पहिलो संविधान सभा निर्वाचनमा देशको पहिलो मात्र होइन, सर्वाधिक ठुलो शक्ति बनेर माओवादी उदायो। तर दोस्रो संविधान सभा निर्वाचनमा एकैपटक तेस्रो स्थानमा खस्कियो। यस बीचमा अध्यक्ष दाहाललाई मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई जस्ता बुद्धिजीवी एवं सशक्त हातहरूले छोडिसकेका छन्। कुनै बेला दाहालका विश्वासपात्र मानिने नेत्र विक्रमचन्द विप्लवले फरक बाटो लिइसकेका छन्। यति बेला माओवादीलाई सत्ता केन्द्रित राजनीतिमा अब्बल तर जनस्तरमा दुर्बल बन्दै गएको दलका रूपमा लिन थालिएको छ। वैचारिक एवं साङ्गठनिक रूपमा कमजोर भएको बेलामा माओवादीको महाधिवेशन हुँदैछ। यो महाधिवेशनले माओवादीलाई कति ऊर्जा थप्ला भन्न सकिँदैन, तर उसले नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माण गर्ने भनेको छ। त्यसको अर्थ रणनीति एवं कार्यनिधि खुलिसकेको छैन। पूर्णतः संसदीय दलमा भाँसिसकेको माओवादीलाई अब अन्य क्रान्तिकारी बाटो लिन त्यति सहज र व्यावहारिक छैन। महाधिवेशनले पार्टी संरचनामा पनि हेरफेर गर्न लागेको छ। अध्यक्ष सहित 15 जना पदाधिकारी चयन हुँदैछन्। अध्यक्षमा दाहाल सुनिश्चित भए पनि त्यसपछिका पदहरूमा भन्ने आकाङ्क्षीहरू धेरै छन्। अध्यक्ष पछिको पदहरूमा चुनावी प्रतिस्पर्धा होला कि नहोला भन्न सकिन्न। माओवादीले इलेक्सन रोज्छ कि सिलेक्सन भन्ने टुङ्गो छैन। तर लोकतान्त्रिक प्रतिस्पर्धालाई निषेध र हतोत्साहित गरिएन भने काङ्ग्रेस र राप्रपा महाधिवेशनको पुस्तान्तरणको बाछिटा माओवादीभित्र पर्न सक्छ। काङ्ग्रेसमा विश्वप्रकाश शर्मा र गगन थापाहरूको उदय जस्तो माओवादी पदाधिकारीमा पनि हुन सक्छ। अहिलेसम्मको माहौल र परिवेश हेर्दा माओवादीभित्र नेतृत्वको आदेशलाई आन्तरिक प्रतिस्पर्धामा पनि पालना नगर्ने पात्र र प्रवृत्तिको उदय हुन सकेको छैन। तर चुनावी पद्धतिमा गएमा 15 सदस्यीय पदाधिकारीमा केही नयाँ पात्र उदाउन सक्नेछन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। सरकारले मुलुकमा आसन्न राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षाको तयारी सुरु गरेको छ। गृह मन्त्रालयमा आइतबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा राष्ट्रिय सभा र स्थानीय तहको निर्वाचनको सुरक्षाको विषयमा छलफल भएको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा सुरक्षाका बहुआयामिक आयाम सबैको व्यवस्था गर्ने निर्णय भएको मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। केन्द्रीय सुरक्षा समितिको बैठक आज बसेको र यो चाहिँ यो राष्ट्रिय सभाको निर्वाचन र अब आउँदै गरेको स्थानीय तहको समेत निर्वाचनलाई लक्षित गरेर यो सुरक्षा प्रबन्ध कसरी मिलाउने भन्ने विषयमा आज चाहिँ त्यसैमा छलफल र सुरक्षाका चाहिँ बहुआयामिक आयामहरू सबैको व्यवस्थापन गर्ने भन्ने विषयमा आज छलफल। सुरक्षाको प्रबन्ध मिलाउने तयारी स्वरूप यो चाहिँ निर्वाचनको तयारी स्वरूप हामीले सुरक्षाको प्रबन्ध मिलाउनलाई छलफल गर्यौं। बैठकमा मुलुकका सबै सुरक्षा निकायका प्रतिनिधि तथा मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख लगायतको सहभागिता रहेको थियो। सभ्य नागरिकको पहिचान, ज्येष्ठ नागरिकको सम्मान भन्ने नाराका साथ आइतबार प्रथम राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने घोषणा गरेको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। 2051 साल पुस 11 गतेदेखि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षाका भत्ताको रूपमा 100 रुपैयाँ प्रदान गर्न थालिएको थियो। दिवसको अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मानव सेवा आश्रम राजीवका ज्येष्ठ नागरिकसँग भेटघाट गरेको थियो। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपाललाई अहिलेको अवस्थासम्म ल्याइ पुर्याउनका लागि ज्येष्ठ नागरिकको भूमिका स्मरणीय रहेको बताउनुभयो। उहाँले आवासविहीन भएर समस्यामा परेका ज्येष्ठ नागरिकको संरक्षणका लागि भूमिका खेल्नेहरूको पनि प्रशंसा गर्नुभयो। तपाईहरुको लागि
उहाँहरू नै छोराछोरी हो, उहाँहरू नै के अरे चाहिँ भगवान हो र उहाँहरूले अत्यन्त म प्रशंसा गर्न चाहन्छु। धेरै ठाउँको मानव सेवा आश्रम देखेको छु, मैले सुनेको छु र गएको छु कि उहाँहरूले धेरै पुण्य कर्म गर्नुभएको छ। कार्यक्रममा मन्त्री रेग्मीले मानव सेवा आश्रम राजीवनमा रहेका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गर्नुभएको थियो। सरकारले ज्येष्ठ नागरिकका लागि सामाजिक सुरक्षा भत्ताका साथै सार्वजनिक गाडीमा आरक्षण, भाडामा 50% छुट, स्वास्थ्य उपचारमा 50% छुट लगायतका सहुलियत र सुविधाको व्यवस्था गरेको छ। नागरिकता ऐन संशोधन विधेयक पारित नहुँदा हजारौं नेपालीले स्वदेशमै राज्यविहीन भई बाँच्न बाध्य हुनु परेको सरोकारवालाहरूले बताएका छन्। महिला कानुन र विकास मञ्चले आइतबार काठमाडौँमा आयोजना गरेको राज्यविहीनता सम्बन्धी संयुक्त महासन्धिको अनुमोदनको आवश्यकता विषयक छलफल कार्यक्रममा उनीहरूले उक्त कानुन संशोधन नहुँदा राज्यविहीन हुनेको संख्या बढ्दै गएको बताएका हुन्। नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको छ। कार्यक्रममा प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले संविधानमा सबै नेपाली नागरिकलाई नागरिकता दिने सुनिश्चित गरिए पनि ऐन संशोधन नहुँदा कार्यान्वयन हुन नसकेको बताउनु भएको छ। गर्भमा 9 महिना राखेर बच्चा जन्माउने आमाले नै आफ्ना नाममा सन्तानलाई नागरिकता दिन नसक्ने व्यवस्था कानुन संशोधन नभएकैले संस्थागत बनिरहेको उहाँको भनाइ छ। यो आन्दोलन हो एउटा, म त त्यो भन्छु, किनभने सुन्योदेखि महिला भने त वस्तुको रूपमा भोग गर्ने, उनीहरूलाई पनि छुट्टै पहिचान दिने नपर्ने परिस्थिति हो नि। हाम्रा बाजेसम्म जाने हो भने 3टा 2टा श्रीमती नहुने कसैको छैन हैन। हाम्रा बजैहरूमा जाँदाखेरि 10 वर्ष नागेर बिहा भएका बजै नै छैनन्। यस्तो एउटा माइन्डसेटबाट हामी आएकोमा आज काफी परिवर्तन भएको छ। त्यो परिवर्तनलाई अन्तिम रूप हाम्रै पुस्ताले दिने हो। कार्यक्रममा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले आफ्नो कार्यालयमा नागरिकता पाउन नसकेको सम्बन्धमा दैनिक 5वटा मुद्दा आउने गरेको बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका सदस्य लिली थापाले बाबु नभएकै कारण लाखौं बालबालिकाको जन्म दर्ता हुन नसकेको धारणा पनि राख्नुभयो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन काठमाडौँको कमलादे स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा जारी छ। राष्ट्रिय सम्मेलनले माओवादीको आगामी नीति र नेतृत्व चयन गर्नेछ। माओवादी पार्टी हालसम्मको स्थितिमा आउन सक्नुमा हजारौंको योगदान पनि रहेको छ। तर जिउँदो शहीद भनिँदै आएका युद्धका घाइतेहरू राज्य सत्ता तथा पार्टीबाटै उपेक्षामा पर्दै आएका छन्। एक रिपोर्ट। रुकुम पश्चिम बाफीकोट गाउँपालिका वडा नम्बर 2 की ब्रिक्स याउखेरा अर्थात् कमरेड साकार माओवादी पार्टीका लागि युद्धको मैदानमा होमिएकी एक लडाकु हुन्। जनयुद्धमा होमिएकी उनी पाल्पाको तानसेन आक्रमणमा सामेल भइन्। त्यतिबेला उनी बटालियन कमान्डरको जिम्मेवारीमा थिइन्। आक्रमणको क्रममा उनको शरीरमा गोली लाग्यो, जसका कारण उनको मेरुदण्डमा समस्या देखियो। रातारात भारतको लखनऊ लगेर उपचार पनि गरियो। 5 वर्षसम्म उपचार गरेपछि उनी निको त भइन्, तर त्यसको करिब 4 वर्षमा उनीमा अर्को समस्या देखियो। यतिबेला समस्या मेरुदण्डमा मात्र थिएन, पीडा कम गर्न अत्यधिक पेन किलरको सेवन गरेकोले मृगौलामा समेत समस्या थपियो। युद्धको बेला जनताबाट 1-1 रुपैयाँ गरी उठाएको पैसाले घाइतेको उपचार गर्न पुग्ने पार्टीमा पटक पटक सत्तामा बस्दा समेत नपुगेको देख्दा उनी असन्तुष्ट छन्। हिजो जनताको 1-1 रुपैयाँ उठाएको पैसाले मलाई दबाई गरेर सञ्चय भयो भने अहिले हाम्रै पार्टी सरकारमा हुँदाखेरि, राज्यमा हुँदाखेरि राज्यले नै अब हामी त राज्यकै घाइते भइहाल्यौँ नि। प्रणाली बदल्नलाई हिजो जनयुद्ध लडेको भनेपछि अब कुनै व्यक्तिगत नेताको लागि पार्टीको मात्रै नभएर अहिले त राज्यको भइहाल्यौँ हैन। त्यसैले गर्दा अब पार्टीको पहलमा राज्यबाटै हामीलाई उपचारदेखि लिएर हरेक चिज र राहत दिलाइनुपर्छ। उता कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 12 का दीपक कुमार खत्रीको पनि पीडा उस्तै छ। युद्ध सकिने बेलामा गरिएको विद्यार्थीहरूको सभामा नेपाली सेनाले एम्बुस वर्षाउँदा उनको हात र खुट्टा जल्न पुग्यो। अहिले बैशाखीको सहारा बिना हिडडुल गर्न पनि उनलाई समस्या छ। आफूहरूका कारण पार्टी र नेताहरूको हैसियत बदलिए पनि अहिले व्यवस्थामा परेको प्रति उनको दुखेसो छ। अहिले चाहिँ सत्तामा हामीले चाहिँ युद्ध लड्यौँ, हामीले त्यो गर्यौँ, हामीले विद्यार्थी सङ्गठनकालबाट सहयोग गऱ्यौँ नि कालिम्बाट। अहिले उहाँहरू हामीले गर्दाखेरि चाहिँ राजनीतिमा अगाडि बढेका हुन्। त्यो हामीले गरेको त्याग बलिदानलाई चाहिँ अब हामीले जो घाइते भएको छ उहाँहरूले सबैले नेताहरूले हेरेर चाहिँ हामीहरू आफन्त भएका व्यक्तिहरू र
द्वन्द्वपीडित सबैलाई चाहिँ हेरेर के गर्न सकिन्छ उहाँहरूको उपचार गरिदिनु पर्यो। फेरि उहाँहरूको सबैलाई केही रोजगारीमूलक कार्यक्रम प्रदेशले तपाईँको नेपाल सरकारले माओवादी केन्द्रले समन्वय गरेर हाम्रो पार्टीले ल्याउनु पर्यो। ब्रिक्स्या र दीपक कुमार त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्ता हजारौं योद्धाहरू अहिले पनि यस्तै अवस्थामा छन्। आफूहरू औषधिको जोहो गर्न नसकेर छटपटाइरहँदा युद्धको मैदानमा जान उत्प्रेरित गर्ने नेताहरू सामान्य उपचार गर्न समेत विदेश गएको देख्दा उनी जस्ता योद्धाहरू निराश छन्। 10 वर्षसम्म निरन्तर चलेको सशस्त्र संघर्षका क्रममा राज्य पक्ष तथा विद्रोही पक्ष गरी करिब 17,000 भन्दा बढीले ज्यान गुमाउनु पर्यो। हजारौंको संख्यामा अङ्गभङ्ग पनि हुनु पर्यो। तर योद्धाहरूको रगतको आहालमा पौडी खेल्दै सत्तामा पुगेको पार्टीले उनीहरूको योगदानको कदर गर्न नसक्नु विडम्बना हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल फङ्गिनी र सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। तराईमा विगत एक हप्तादेखि बढेको शीतलहरसँगै बाक्लो हुस्सुका कारण वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र रहेका गरिब निमुखा दलित परिवारका सदस्यहरूको जीवन प्रभावित बनेको छ। वीरगञ्जको घण्टाघर स्थित रेलवे संस्थानको जग्गा छेउमा फुसको छाप्रो तथा त्रिपालको छानोको भरमा बसेका दलित समुदायको जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट। दैनिकी बढ्दो चिसोका कारण पर्साको वीरगञ्ज महानगरपालिकाका दलित तथा निमुखा समुदायको दैनिकी कष्टकर बन्दै गइरहेको छ। न्यानो लुगा कपडाको अभावको कारण आगोको भरमै दिनचर्या बिताइरहेका छन् भने सुत्ने बेलामा परालले बनाएको चटाईको भरमा रात काट्न बाध्य छन्। रातिको समयमा बाक्लो हुस्सुसँगै शीतलहर पर्ने कारण फुसको छाप्रो एवं तिरपालले बनाएको छाप्रोबाट शीतलहरको पानी ओछ्यानसम्म आउने गरेको उनीहरूको गुनासो छ। चटाई बिछाएको सुत्ता नि ओस ओस पर त ओढ़ना पता ही नहीं है सुन्नी हम लोग मजबूरी ये है बड़े गरीब के कोई तो पूछता न कोई आवता न कोई बुझेता बर बिछौना ओढ़ना कोई देख दे। शीतलहरले गर्दा हातखुट्टा काम्ने गरेकोले बाहिर निस्केर दैनिक ज्यालादारीमा काम गर्न पनि समस्या भएको उनीहरूको भनाइ छ। चिसोको समयमा एक त दिन सानो हुने गरेको, त्यसमा पनि 11 बजे भन्दा अघि घरबाट निस्कन सक्ने अवस्था नरहेको कारण ज्याला मजदुरी गर्न समेत कठिन भएको छ, जसले गर्दा उनीहरूको आय स्रोतमा समेत प्रभाव पारेको छ। तराई बिछाको सुतै भुइँ घर द्वार सब टुट गइल बा हामी न ओर्न पताइ बना कुछु बना बर बिछाउन। पर्साको ग्रामीण भेगमा रहेका अधिकांश गरिब दलित परिवारहरू चिसोले प्रभावित छन्। प्रत्येक वर्ष चिसोबाट बस्नको लागि जिल्ला प्रशासन कार्यालय माथत रहेको दैविक प्रकोप उद्धार समितिले गरिब असहाय परिवारलाई न्यानो कपडा वितरण गर्ने गरेको भए पनि यस वर्ष हालसम्म त्यस्तो कुनै किसिमको राहत कार्यक्रम हुन सकेको छैन। तराईमा वर्षेनी शीतलहरका कारण दर्जनौंले ज्यान गुमाउने गरेका छन्, तर स्थानीय सरकारले यस्तो विपद हुनु अगावै कुनै किसिमको तयारी नगरेको स्थानीयको गुनासो छ। सरकारले यस्ता समस्याबाट जुझिरहेकाहरूलाई आगो ताप्न केही दाउरा वितरण कार्यक्रमलाई नभई दीर्घकालीन समाधानतिर लाग्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट। हिमाली जिल्ला मुगुमा रहेका 4 स्थानीय तहहरूमा खाद्यान्न ढुवानीको जिम्मा पाएका ठेकेदारहरूले समयमा खाद्यान्न ढुवानी नगर्दा चर्को मूल्यमा खाद्यान्न किनेर खान बाध्य हुनु परेको स्थिति छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयबाट आर्थिक वर्ष 2078-79 मा स्वीकृत मुगु जिल्ला अधिकांश डिपोमा केही मात्रामा खाद्यान्न ढुवानी भएको छ, तर पर्याप्त मात्रामा खाद्यान्न ठेकेदारहरूले समयमा ढुवानी नगर्दा सोरुकोट बजार, पुलु र छाइल बजारमा स्थानीयहरू चर्को मूल्य हालेर खाद्यान्न खरिद गर्न बाध्य रहेका छन्। बुढो मान्छेले काम गर्न जान्दैन कि हामी यो तेल खानु भयो, यो चालु दुनु सावन गर्नु भयो, चामल माग्नु भयो, आटो माग्नु भयो, अब चालु टुलु ल्याउनु भयो, ती सरकारले दिए भएन। सरकार चामल पाउँदैछ, कोही मान्छे मुख राम्रो भयो फटाफट गर्ने मान्छेले पाउँछ, हामी जस्तो मान्छेले पाउँदैन। खाद्यान्न चामलको हाम्रो यहाँ नआएको 6 महिनासम्म भयो। अब यहाँको हामीले बाध्यताले 25 केजीको चामललाई
हामीले 4,045 हामी तिरेर खान लागेको छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कार्यालयका अनुसार खाद्यान्न ढुवानी हुँदै गरेको दावी गरिएको छ। कम्पनीका मुगु प्रमुख पुष्कर भामले भने यसबारे विस्तृत विवरण लिने काम भइरहेको बताउनु भएको छ। हामीसँग दयनीय नै भन्न पर्छ। हामीसँग जम्मा अहिले चाहिँ 600 क्विन्टल चामल मौजदात छ र अहिलेसम्म 9,000 क्विन्टल ढुवानी हुनु के अरे 11,000 क्विन्टल ढुवानी हुनुपर्ने हो, जम्मा त्यही 14-1500 क्विन्टल मात्र ढुवानी भएको छ। अब चाहिँ हिउँ पऱ्यो भने बाटो बन्द हुन्छ, बाटो बन्द भयो भने त्यसले चाहिँ अब बजारमा पनि खाद्यान्नको चाहिँ आपूर्ति हुँदैन र हामी कहाँ पनि स्टक मौजदात भएन भने हिउँदमा चाहिँ अलिकति समस्या हुनाले हामीले पनि सम्बन्धित निकायलाई चाहिँ आग्रह गरिरहेको छौँ समयमै ढुवानी चाहिँ सम्पन्न गरिदिएर हाम्रो गोदाम चाहिँ भरिभराउ गरिदिन हामीले आग्रह गरिरहेको छौँ। उता मुगु जिल्लाको चौरे स्थानमा खाद्यान्न ढुवानीको जिम्मा लिएका सप्लायर्सले भने अबको 2-3 दिनमा सबै डिपोमा खाद्यान्न पुग्ने दावी गरेको छ। अब हेल्थ न्यूज। नेपालमा आइतबार 219 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7,180 पीसीआर परीक्षणका क्रममा 213 जना र 2,497 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नेपालमा कोरोना संक्रमितको संख्या 9,23,402 पुगेको छ। त्यस्तै कोरोनाकै कारण नेपालमा थप 2 जनाको मृत्यु भएको छ। हालसम्म 11,585 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। त्यस्तै थप 283 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,780 संक्रमित निको भइसकेका छन्। हाल नेपालमा 4,906 सक्रिय संक्रमित आइसोलेसनमा र 79 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको 5 महिनाको अवधिमा झण्डै 22 अर्बको मोबाइल सेट खरिद भएको छ। भन्सार विभागले निकालेको पछिल्लो तथ्याङ्क अनुसार 5 महिनाको अवधिमा 22 अर्ब 97 करोड 24 लाख रुपैयाँ बराबरको 30,60,437 मोबाइल सेट आयात भएको हो। मङ्सिरमा मात्रै 2 अर्ब 61 करोड 38 लाख 54 हजार रुपैयाँ बराबरको 4,58,657 थान मोबाइल आयात भएको छ। मोबाइल सेट आयात मार्फत मङ्सिरमा 41 करोड 37 लाख 70 हजार रुपैयाँ सरकारले भन्सार सङ्कलन गरेको छ। त्यस्तै 4 करोड भन्दा बढीको मोबाइलमा प्रयोग हुने चार्जर भित्रिएका छन्। गत 5 महिनाको अवधिमा 4 करोड 71 लाख मूल्य बराबरको 6,63 हजार चार्जर भित्रिएका हुन्। साथै 5 महिनाको अवधिमा झण्डै 2 अर्ब बराबरको राउटर आयात भएको तथ्याङ्कले देखाएको छ। साउनदेखि यता विभागले निकालेको रिपोर्ट अनुसार करिब 1 अर्ब 80 करोड बराबरको राउटर आयात भएको हो। वर्षेनी आयोजना हुँदै आएको क्यान इन्फोटेकको 27औं संस्करण आयोजना हुने भएको छ। आउने माघ महिनाको 18 गतेदेखि 23 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा आयोजनाको तयारी अगाडि बढाइएको क्यानले जनाएको छ। क्यान इन्फोटेक 2022मा ब्रान्डिङ, आइसिटी एक्सरिज, गेम पार्लर, प्रडक्ट लन्चिङ, स्टाफ आर्ट, रोबोटिक्स, इमर्जिङ टेक्नोलोजी, ई-वेस्ट म्यानेजमेन्ट, वाइफाई तथा इन्टरनेट र लर्निङ सेन्टर लगायतका विभिन्न खण्डहरू रहने गरी तयारी अगाडि बढाइएको क्यानले जनाएको छ। प्रदर्शनकर्ताहरूले सफ्टवेयरहरू, नेटवर्किङ र क्लाउड सोल्युसन्स, मोबाइल फोन तथा सोल्युसन्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, सेक्युरिटी सोल्युसन्स, सोलर पावर सिस्टम, इन्भर्टर, युपिएस, ल्यापटप तथा डेस्कटप कम्प्युटर, प्रिन्टर, पावर सिस्टम, कम्प्युटर एक्सेसरिज, एन्टिभाइरस सफ्टवेयर, ब्याङ्किङ सोल्युसन्स, सिसिटिभी र हार्ड डिस्क, IoT, Internet of Things, ब्लकचेन तथा आर्टिफिशियल इन्टेलिजेन्स सम्बन्धी जानकारी, आइटी कलेज, ब्याङ्क, बिमा तथा लेखा सम्बन्धी सफ्टवेयर, सरकारी क्षेत्रमा प्रयोगमा आएका तथा आउने सफ्टवेयर र सोल्युसन्स, सेल्फ लर्निङ सफ्टवेयर तथा ट्युटोरियल आदि प्रदर्शन गराउनेछन्। इन्फोटेकमा प्रदर्शनकर्ताहरूले सफ्टवेयरहरू, नेटवर्किङ र क्लाउड सोल्युसन, मोबाइल फोन तथा सोल्युसन, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, सेक्युरिटी सोल्युसन, सोलर पावर सिस्टम, इन्भर्टर, युपिएस, पर्यटन र कृषिमा सूचना प्रविधि, सेल्फ लर्निङ सफ्टवेयर तथा ट्युटोरियल आदि प्रदर्शनीमा रहनेछन्। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
बंगलादेशमा जारी एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली लगातार चौथो जित हात पार्दै फाइनलमा पुगेको छ। महिला टोलीले आइतबार उज्बेकिस्तानलाई 3-0 को सोझो सेटले पराजित गर्दै नेपालले फाइनलमा स्थान बनाएको हो। खेलको पहिलो सेट सहज रूपमा 25-20 ले खेल आफ्नो पक्षमा पारेको नेपालले दोस्रो सेटमा 25-23 ले खेल आफ्नो पक्षमा पारेको थियो। नेपालका लागि निर्णायक बनेको तेस्रो सेट पनि महिला टोलीले सहज रूपमा आफ्नो पक्षमा पार्दै 25-14 ले खेल जित्न सफल भएको छ। चौथो खेलमा उपाधि दावेदार उज्बेकिस्तानलाई हराएसँगै नेपालसम्मको अन्तिम खेल बाँकी हुँदै फाइनलमा पुग्न सफल भएको छ। नेपालले अब किर्गिस्तानसँग अन्तिम खेल खेल्नेछ भने 29 डिसेम्बरमा फाइनल खेल खेल्नेछ। यस्तै सोही प्रतियोगिता अन्तर्गत नेपाली पुरुष टिमले दोस्रो जित हात पारेको छ। आइतबार मालदिभ्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले दोस्रो जित निकालेको हो। नेपालले मालदिभ्समाथि 27-25, 25-19 र 25-23 को सेटमा जित निकालेको हो। खेलमा नेपालका मानबहादुर श्रेष्ठ प्लेयर अफ द म्याच चुनिए। यस जितसँगै नेपालले 4 खेलमा 6 अङ्क जोडेको छ। नेपालको फाइनल पुग्ने सम्भावना कायमै रहेको छ। अब एउटा रोचक प्रसङ्ग। जापानमा एक प्राध्यापकले चाट्न मिल्ने खालको प्रोटोटाइप टिभी स्क्रिन बनाएका छन्। टेस्ट द टिभीको संज्ञा दिइएको उक्त उपकरणमा 10वटा बट्टाले स्क्रिनमाथि बिछाइने स्वच्छ झिल्लीमा स्वाद छर्किन्छ। टिभी हेर्ने मानिसले त्यो झिल्ली च्यातेर टिभीमा देखिएको कुराको स्वाद चाख्न सक्ने बताइएको छ। मेइजी विश्वविद्यालयका प्राध्यापक होमे मियासिताका अनुसार उनको आविष्कार प्रयोग गरेर पाकशास्त्री र मदिराको स्वाद जाँचकीलाई प्रशिक्षण दिन सकिन्छ। बजारमा ल्याउने गरी उत्पादन गरिएमा उक्त टिभीको मूल्य 1 लाख नेपाली रुपैयाँ भन्दा बढी पर्ने अनुमान छ। घरैमा बसेको बेला पनि मानिसहरूलाई बाहिरको संसारमा भएको कुनै रेस्टुरेन्टमा खाएको अनुभव प्रदान गर्न सम्भव बनाउनु यसको उद्देश्य हो। प्राध्यापक मियासेताले स्वाद डाउनलोड गर्न सकिने प्रविधियुक्त विश्वको कल्पना गरेका छन्। विगतमा पनि मियासेता र उनका विद्यार्थीले स्वादसँग सम्बन्धित विभिन्न साधनहरू बनाएका छन्। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। शान्ति प्रक्रियामा आएपछि आफूबाट थुप्रै गल्ती भएको अध्यक्ष प्रचण्डको स्वीकारोक्ति। एमसीसी राष्ट्रघाती नभएको प्रधानमन्त्री देउवाको विश्वास। यो गठबन्धन चाहिने छ यो पुरा समयसम्म चल्नेछ। जनयुद्धको बलमा नेताहरू सत्तामा पुग्दा समेत घाइतेहरूको अवस्था दयनीय। महाधिवेशनपछि पार्टी यथास्थितिमा रहन्छ कि रूपान्तरणमा जान्छ भन्नेमा सबैको ध्यान केन्द्रित। आइतबार नेप्सेमा उच्च अङ्कको वृद्धि। 71.20 अङ्कले नेप्से बढ्दा कारोबार रकम पनि 5 अर्ब नाघ्यो। बीमा क्षेत्रमा लगानीकर्ताको आकर्षण। एभीसी अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा चौथो जितसँगै नेपाली महिला टोली फाइनलमा। बलियो प्रदर्शन गरेको पुरुष टोलीद्वारा मालदिभ्स 3-0 को सोझो सेटमा पराजित। र अर्को वर्ष विश्वको आर्थिक उत्पादन पहिलो पटक 100 ट्रिलियन पुग्ने प्रक्षेपण। 2 वर्षपछि चीन विश्वको शीर्ष अर्थतन्त्र बन्ने संकेत। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।